तपाईहरु सबैजनाले फ्री फायर वर्ल्ड सिरिज स्प्रिङ 2026 त हेर्नु नै भयो हैन। सो एकदमै राम्रो सपोर्ट आएको थियो नेपाली ऑडियन्सहरुबाट। सो विश्व मगरले पनि नेपाली ऑडियन्सहरुको सपोर्टलाई लिएर भ्युअरशिपलाई लिएर चाहिँ रियाक्ट गर्नु भएको छ। कस्तो अचम्म लागिरहेछ के, कस्तो वाचिङ आयो गाइस, टप सबैकोमा के फ्री फायरको नेक्स्ट लेभलको हैन त भन त। यस्तो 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 नि फ्री फायरमा हुन्छ भनेर देखाएको थियो, सोचेको थियो कसैले? हेर त मा त साइको होइन, स्ट्रिम हानेर मा 7 लाख हानिदिने लगेर कहाँ चाहिँ 5 लाख कन्टिन्यू के 2 लाख 4 लाख 4 लाख 5 लाख अनि यहाँ 7 लाख थियो क्यारी 7 लाख क्रेजी होइन। त्यो पनि अफिसियल च्यानलमा के, उसमा पनि होइन के, युट्युबरको च्यानलमा नि होइन कि फेरि क्रेजी हो यार। जे भयो भने नेक्स्ट लेभल लागिरहेछ यार मलाई त।